मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। गोली चलाएको आरोपमा तीन साता अघि कमलादीमा पक्राउ परेका दुई भारतीय नागरिक पूर्व प्रहरी र पूर्व सरपञ्च भएको खुलेको छ। गत कार्तिक 15 पक्राउ परेका जसवन्त सिंह पूर्व प्रहरी र पूर्व सरपञ्च भएको प्रहरी जनाएको छ। अनुसन्धानका क्रममा उनले आफू प्रहरीको जागिर छाडेर राजनीतिमा लागेको बताएका छन्। नयाँ पत्रिका दैनिकले समाचार छापेको छ। उनी पन्जाबको लुधियाना जिल्लामा सरपञ्चमा विजय भएको तथ्य खुलेको हो। सिंहको कार्यकाल गत वर्ष मात्रै सकिएको थियो। सरपञ्च नेपालमा गाउँपालिका प्रमुख जस्तै पद हो। उनी भाजपाबाट चुनाव लडेका थिए। पक्राउ परेका अर्का भारतीय नागरिक हरदेव सिंह भारतको केन्द्रीय विद्युत प्राधिकरणका सहायक स्तरका कर्मचारी हुन्। दुवैजनालाई ज्यान मार्ने उद्योग र हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धान भइरहेको महानगरी प्रहरी परिषद काठमाडौँका डिएसपी बेलबहादुर पाण्डेले बताए। पक्राउ परे लगत्तै प्रहरीले उनीहरू हाई प्रोफाइल मर्डरको उद्देश्यले काठमाडौँ आएको अनुमान गरेको थियो। तर तीन साता लामो अनुसन्धानमा उनीहरू हतियारसहित आउनुको कुनै उद्देश्य खुलेको छैन। आफूहरू घुम्नकै लागि नेपाल आएको उनीहरूले बताएका छन्। बरामद पिस्तोल लाइसेन्स प्राप्त नै भएको प्रहरीले जनाएको छ। पक्राउ परेका सिंहले भारतमा जग्गाको विषयमा आफ्नो विवाद भएको र त्यही कारण लाइसेन्स प्राप्त हतियार बोकेको सिंहले बताएका छन्। ठमेलको एक होटलमा बसेका उनीहरू युवती खोज्दै सो डान्स बार पुगेका थिए। डान्स बारमा 22,000 बिल उठेपछि उनीहरूले कर्मचारीसँग झगडा गरेका थिए। आफूहरूमाथि कुटपिट हुन लागेपछि तर्साउन गोली चलाउनु परेको उनीहरूले बयान दिएका छन्।